अहिले हामी यहाँ छोरेपाटन चौताराबाट सकिल भाइ र म माथि कुम्दीकोट जानको लागि हिँडिरहेका छौँ। अब पानी पर्ला जस्तो भइरहेछ, तर त्यही सिमसिम पानी परेछ, पर्दैन होला भन्ने आशाले गएको ठाउँ तर हेरौँ के हुन्छ। अरू भिडियो चाहिँ माथि बाटोमा गएर बनाउँला होइन। ल हुन्छ। क्या दामी बाटो एकैछिन बाल्टी दिनु है होइन हजुरले सक्नु पहिला होइन म अब अलि यस्तो मिटमाट गर्नु होइन। ए ल रातोमा गएको यत्रो झ्याउ गएको बाटो उता माथि कुम्दीकोट जाने बाटो सही कस्तो छ होला है गोरो मात्रै हो दिदी रातो मात्रै ल्याउनु सबै गर्नु रुमाल वास्ता केही हुने हुन्छ नि हुन्छ के अरे यहाँ राखेको कसले आइपुग्यो बेच्यो क्या मेरो त हुन्छ तातेर है यहाँ बिच बाटोमा आएर चाहिँ यहाँ एकजना दाइले बाइक पखाल्दै हुनु रहेछ। यसो भाडो मागेर बाइक पखालेर अब हिँड्न लाग्यो बतास है। पानी चाहिँ पऱ्यो के गर्ने हो पानी पऱ्यो नि जहाँबाट जाने होला ए हुन्छ ठिकै छ ल माथि जानु पर्यो नि त हुन्छ माथि जानु पर्यो नि
अब यहाँ आइयो होइन हुन्छ अरू चाहिँ तल भएर माथि गुम्बामा जाने तल बाइक राखेर यत्रो उकालो बाटो हिँडेर आइयो हामी अझै ठाउँहरू उकालो सिँढीको बाटोहरू आउँदैछ ओइ डगी ओइ यो त हेर्दै रहेन है यत्रो उकालो हिँड्दै हिँड्दै यहाँसम्म आइयो तलको उकालो यत्रो हिँडेर आइयो अझै लगभग आधी बाटो जति छ ठुलो बस है थाक्यौ त उकालो आउँदा थाकेँ ल हामी यताको बाटो आएको थियौँ कि यही बाटो हिँड्दै दिदी म मेरो सन बबिनहरूबाट यहाँको त्यहाँपट्टि चाहिँ यहाँ चाहिँ मलाई ए यतैतिर यहाँदेखि बसेर यहाँदेखि ए यहाँदेखि गएको बस्नु ठाउँ जस्तो हो नि त को आएको रे यहाँ रोशन बबिन अँ मम दिदी सन्देश अर्चना युकेश अँ सबै आएको अनि यहाँ तिम्रो फोटो खिचेको त्यो फोटो नि छ नि है अँ यस्तो डाँडामा यस्तो घर बनाइदिएर यहाँ तलबाट यस्तरी खिच्दाखेरि त है यस्तो यो कति वर्षपछि आउँछौ तिमी यहाँ खै 2 वर्ष धेरै भयो 2 वर्ष भयो होला ए 2 वर्षपछि भनेपछि म पनि त्यही लगभग 1.5 वर्षपछि आएँ लकडाउन भयो वनमा झाउकुरी कराएर है त्यता गएर हेर्न नमिल्ने रहेछ एयरपोर्ट त देखिँदो रहेछ नि फेरि है त्यही त यस्तरी हातले सकिहाल्यो कस्तरी कराएको है यो रानीवन हो यो तलको हजुर त्यो त सरमपुर पनि देखिरहेको रहेछ अलिअलि मणिपाल देखिँदो रहेछ यहाँबाट मणिपाल ए अँ त यसले मणिपाल देखिन्छ नि यहाँ त त्यहाँबाट देखिन्न देखिन्न गुम्बामा आउन त आइयो तर यहाँ गुम्बाको गेट खुलेर हिँड्छ अनि यतापट्टि आएर अलिअलि फोटो हानियो अनि फोटो हानिसकेपछि अब यहाँबाट उता माथि पुम्दीकोट जाने भनेर अब हामी हिँडेको छौँ ल जाऊँ अब अरू भिडियो चाहिँ उता पुम्दीकोटमा गएर बनाउँला है ल हुन्छ ल मकै भुटेको बास्ना आएको है गेट बन्द रहेछ यहाँ
एकैचोटि भयो अनि गाह्रो भयो कि गाह्रो एकैचोटि ज्वरो रुगा खोकी एकैचोटि लागिहाल्यो अनि अठाएको ज्वरोले जाल्यो कि सानोको उलान्दा देखाइ ओए डगी हजुर अघि हजुर नाकको टुप्पोमा सेतो रहेछ है हजुर तँलाई बनाउँदै रहेछन् यो पछि राख्छ खिचिरहेको छ कुन चाहिँ दोकान भनेको यसो अलिअलि हेऱ्यो अनि अब फर्किन लाग्यो यहाँ के बनाउनु रहेछ रोकिदिए अब हामी यहाँ गुम्बामा घुमेर सक्यो अब माथि कुम्लीगढ जाने बाटोतिर जाँदैछौँ अब बाटो त पानीले हिँड्न पर्छ कि पानीले खत्तम बनाएको छ बाटो त रोकिदिए बाटो अप्ठ्यारो हो र हो बाटो त
कता अरे हाँ हिँड्दै जान्थ्यो उहाँको डाँडा है रपेर हजुर हिँड्दै हजुर गएको? दिदीकै हिँड्दै हिँड्दै भिडियो बनाउनु भएको थियो त्यहीँ तल फेरि यहाँ तिमीले त्यसरी बिचमै गर्मी हो यत्रो बाटो आइयो उकालो बाटो स्तूपा यहाँबाट देखिँदैछ हो कस्तो बादलहरू उडेको देखिने यहाँ त बाघ लैजाउँ बाघ रहेछ लोपोन्मुख सरी बाघ र त्यसको व्यवस्थाको संरक्षण गरौँ अरे सरी बाघ है पोखरा नि देखिँदैछ अँ स्तूपा नि देखिँदैछ कमिलो जस्तै कति रमाइलो है अँ यो पो हो तरिका यता नि छ कति मजाको देखेको होइन त कहाँबाट रहेछ मनी पनि देखियो अहिले त त बादल कस्तो रमाइलो है अँ ए म यहाँ बस्छु बरु यता आउँछ भयो हजुर कहिले म तिमीलाई दिन्छु यहाँ माथि आइसकेपछि अलिअलि फोटो बनाइयो कुहिरहेन कसरी आएको फोटोहरू खिचियो अनि भिडियो पनि अब बनाउँदैछौँ त्यसपछि अब बाइक त्यहाँ रेस्ट गर्दैछ अनि हामी पनि यसो सिनहरू हेर्दैछौँ सिन यति मजाको छ है माथि डाँडामा आएर हेर्दाखेरि तल कुहिरो त्यस्तो मजाले लागिरहेछ ऊ अनि अझै माथि जान छ यहाँबाट हामी जाने भनेको त्यो कता गयो है देखियो छैन र है देखाउ त कहाँ गयो हामी जाने भनेको चाहिँ महादेव भएको ठाउँमा देख्यो खालि अलि और त्यहाँ थिएँ म क्या यता आउनु यता कता हो
अहिले चाहिँ अलिअलि घाम लाग्छ। हामी जाने चाहिँ त्यहाँ एकचोटि हामी यो बाटो हुँदा मथियान पनि जाने है, हुन्छ। तिमी अर्कोचोटि आउँदा। अब हिजो त अब अचानक संयोगले आउने मेसो पऱ्यो, विथआउट प्लानिङ होइन। हजुर। त्यो रमाइलो दृश्य कता कता त्यहाँबाट हेर्ने ल। त्यतातिर पानी पर्न लाग्छ कि परिसकेछ है। कस्तो लाग्यो त यहाँबाट हेर्दाखेरि? एकदम राम्रो क्या, पुरै ताजा रङ्गे सलन देखियो अहिले त। एकदम रमाइलो दृश्य माथि आउँदाखेरि चिसो हावा चलिरहेछ यतातिर। बाफ त्यस्तो मजाले उडिरहेछ, के अरे यो कुहिरो भन्छ यसलाई, त्यस्तो मजाले उडिरहेछ। बर्खाको बेलामा यस्तै हेर्न रमाइलो हुन्छ माथि डाँडातिर आएर। तिमीलाई चाहिँ कस्तो रमाइलो लाग्छ लाग्दैन यस्तै हेर्दाखेरि? लाग्छ, स्पेसली यो बर्खाको बेलामा क्या। हजुर। यसो माथि डाँडातिर आयो गाउँतिर होइन। अनि यस्तो घाम लाग्न पर्छ, टल्किन्छ नि। इन्द्रेणी पर्छ नि। इन्द्रेणी नदेखेको त धेरै नै भइसक्यो, त्यहाँदेखि आज देखिन्छ कि हेर्नुपर्छ। ऊ उता छ गुम्बा। अब हामी जाने भनेको ऊ माथि डाँडामा उहाँ। भयो भ्यू हेरेर आयो? कस्तो लाग्यो त अनि? राम्रो। यहाँभन्दा पहिला यस्तो भ्यू कहाँबाट हेरेको थियौ? स्तूपा हो। स्तूपा भन्दा यता त आएको छैन है? स्तूपा ल ठिक छ। उता हेर्न कस्तो रमाइलो हो। त्यही त नि। भयो अब जाने? ल मम्मीले केही त भन्नुहुन्न नि है आज बसेर? नभन्नु होला नि। यो बाटोमा चाहिँ बाइक लिएर आउन नपाउने रहेछ अहिले। हामी अस्ति नै सरू र म आउने बेलामा बाइक लिएर माथि नै डाँडामै गएको हो। अहिले यसपालि चाहिँ बाइक लिएर आउन नपाउने रहेछ। बाइक चाहिँ तल पार्किङ गरेर 20 रुपियाँको टिकट काटेर त्यहाँ छोडेर अनि आउने रहेछ। गाडी चाहिँ जान दिएछ, हामीलाई चाहिँ बाइक कसैलाई पनि जान दिएन। अनि त्यसपछि बाइक तल राखेर हामी हिँडेर आउँदैछौँ।
अर्का दिन जाने होला खोइ राजु नजाने अरे भोलि यत्रो माथि उकालो हिँडेर यो तल बाइक पार्किङ गरेर ले एकछिन यताउति हेर्दैछौँ यहाँको सिनहरू। अनि महादेव उहाँ बसिरहेछन् हो डाँडामा। अब हामी एकछिन पछि जाने उता। ल कति ठुल्ठुलो ढुङ्गा है। उतामा चढ्नलाई होला नि थाक्यौ? हामीलाई चाहिँ माथि गेटभित्र छिर्न दिएन अनि हामी यता तलतिर झरेको क्या। किनभने अब यता तलबाट यता तलहरू यो पोखराको बजारहरू सर्लक्कै हेर्न पाइन्छ यसरी। हेर्दै गरौँ ल। अनि त्यसरी यहाँ आएपछि सबै देखिन्छ यहाँबाट। ल यता हेर त होइन। त्यसरी सबै देखिन्छ यहाँबाट तलतिर। अस्ति नै हामी आएको कहाँ भन्दा उता तल चौर जस्तो देखिएछ नि। हजुर वहीँ हो क्या हामी पुगेको अस्ति नै। हामी आएको बाटो उतै हो क्या। त्यहाँ बाइक राखेर तलतिर खिचेको थियौँ नि हामीले। त्यही हो के अरे होइन। पसिनै पसिना भयो त नि। उता पानी पर्न लागेर त कति ए उता त पानी पर्छ नि। पानी परिरहेछ उता तल बादलै तल झरे है अलिकति। त्यही त नि त्यो सबै तल झरेको। यता मरिसानतिर हेर कति अँधेर भयो। उता त क्रिस्चियन त पारी बक्रेकतिर पानी पर्ला। एयरपोर्ट भन्दा नि उता पनि पऱ्यो क्या है। त्यो के भन्छ त्यो कोत्रेतिर हो क्या त्यो त है। बुढी बजार बुढी बजार साइड। त्यही त नि पानी परिरहेको छ। यतातिर घाम लागेको छ फेरि यता। हामी अस्ति नै आयो यही बाटो यसरी यता आएर झरेको। यो बाटो गरौँ तल पुग्यो। यहाँ कि उता देखिन्छ यहाँ त ऊ ट्याक्कै देखियो। देखेन उस्तो देखेँ कुन त्यो तल ओह्रालो झर्ने घरहरू छ नि त्यो त देखेँ। अलि तलसी ठ्याक्कै इसारा गर्दा जाउँ त त्यहाँबाट ठ्याक्कै चिनिन्छ। पिङ्क कलर र सेतो कलरको अलि छर्की देखियो है। छानो देखियो क्या। छानो देखियो सब घरको छानो देखिन्छ। रातो टिन रातो छ
नि पर्खाल जस्तो यतापट्टि त्यो प्रोटिनको छेउमा हो कि त्योभन्दा अलि उतापट्टिको होइन डाँडामा है त्यही हो अलिकति ठुलो घरभन्दा यतापट्टि त ठुलो प्लटिङ देखेँ त्यो उतापट्टिको हो कि उताको त फेरि कता हो कता होइन उता घर पनि यो डाँडा छ क्या यहाँ अस्ति हामी त्यो डाँडामा जाँदाखेरि उताबाट देखेको नि छेक्कै छैन डाँडा त देखिँदो रहेछ हो यहाँ पनि देखिन्छ तर अहिले अलि अँध्यारो भयो अलि अँध्यारो भयो स्तुपामा घाम लाग्यो ठ्याक्कै घाम पऱ्यो है पानीको दाग बसेको ए अँ चाहिँ जिम गर्दो रहेछ नि माधवले मसल निक्लियो अरे कति चिसो हावा है पाइपहरू के यत्रो हाल्नु रहेछ सरमकोट पछिको अग्लो यही हो यही हो पानी पऱ्यो पानी परिसक्यो पानी झऱ्यो यस्तो भएको छ अब यहाँ आएर भिडियो बनाएको अरे डाँडाको अब झर्ने बेलामा हामी सायद उता त्यो के भन्छ तिलारतिरबाट झरिन्छ होला अहिले जाने बेलामा त्यतातिरबाट भिडियो बनाऊँ ल अहिलेको लागि चाहिँ बाई बाई है यस्तो मजाले कुहिरो उडेको है मलाई यस्तै हेर्न मन लाग्थ्यो कि यस्तै यो कुहिरो उडेको यस्तै चिसो मौसम फिल गर्नको लागि मलाई त्यो पलाची जान मन लाग्थ्यो कि तर आज यहीँ यस्तो मजाको कुहिरो देखियो है कति आनन्दको कुहिरो आइरहेको छ तलबाट चिल दुईटा उडेछ कुहिरो अब फेरि आउँछ एकछिनमा यसले सबै कुहिरो मजाले उडेको देखिन्छ तल कुहिरो फेरि आयो पछाडि कस्तो मजाले उडेको त्यो कुहिरो ए यहीँ पनि आयो पनि आछ होला नि है आछ यी हातमा चिसो चिसो भएको पानीको थोक भएको लाखु आउँछन् लाखा आउँछन् कुहिरो लागेको बेलामा ड्याममा केही देखिन्न है लाखु आएर मकै भाँचेर खान्छन् पछाडितिर कस्तो मजाले कस्तो रमाइलो भएको है कस्तो उडेको कुहिरो त ठ्याक्क यही के भन्छ ठ्याक्क जुन अहिले बादलहरू यस्तो मजाले हिँडिरहेको छ नि ठ्याक्क यही अनुभव गर्नको लागि चाहिँ मलाई पलाची जान मन लाग्थ्यो कता भेटियो अरे पलाची भनेको कहाँ थाहा छ यो डाँडाभन्दा अलि उता माथिको डाँडातिर पर्छ कि योभन्दा अझै उता ठाउँमा छ
त्यो चिल्ला हेर्नु त उठ्दैन। पलाइचे भन्ने भुङ्दी पलाइचे भन्ने यो डाँडाभन्दा अझै उच्च ठाउँमा बस्थ्यो अलि माथितिर। हजुर हो केही नि देखेन अहिले त पोखरा त यहीँ अगाडि भन्नु यहीँ अगाडि त्यहाँको बोट त राम्रोसँग देखिन्छ हुन्छ हस् त्यहाँ गयो भने नि यस्तो चिसो हुन्छ जति बेला पनि मजाको कुहिरो लाउने होइन मजाको है। हो त्यहाँको बोट त राम्रोसँग देख्यो कस्तो मजाको होइन। हजुर तिम्रो छ त म तिम्रो नै खिचिदिन्छु। रोक्यो है हात यस्तो गरेर उडे यस्तो आनन्द हुन्छ है होइन। देखिन लाग्यो फेरि केही नि हुँदैन नि यसलाई त यस्तो गरिदियो पनि। कुहिरोमै हराएको त्यो कहाँ गयो भन्ने सोचेँ होला नि। चिसो भयो। आज चाहिँ मजाको कुहिरो अनि चिसो हावा अनुभव गर्न पाइयो। यस्तो छ यो तलतिर मजाले उडिरहेको। हामी यहाँ पनि लगभग आधी घन्टा त भयो होला है। भयो होला आधी घन्टा यताउति सबै हेऱ्यो। भित्र चाहिँ जानु दिएन जान दिएन त नि केही छैन भित्रै गएर पनि हेर्नु एकदम बाहिरबाट टाढाबाट सबै देखिहाल्नु। अब एकछिन बसेर यो कुहिरो एकछिन हेरौँ यो कुहिरोको आनन्द लिउँ एकछिन अनि आनन्दले जाऊँ अन्त एकछिन पछि पढ्न होइन। चाहिँ स्थिर राख्नु पऱ्यो कि एकछिन पटाएर गोजीमा हाल्नु पऱ्यो। ए हुन्छ गोजीमा कति आनन्दको है। हजुर शीतल थाकेको थियो यहाँ चिसो शीतल भयो तन्किनु भएको छ। ए लौका फलेको त्यहाँ कहाँ यहाँ तल सानो ए त अच्छा है। अहिले त देखियो नि फेरि अलिअलि। अघि हामीले उता पारिदिएछौँ नि हजुर त्यो पानी रहन्छ कि त्यो बादल जुन यो बाटो छ नि हजुर त्यो बाटो चाहिँ हामी अस्ति नै आएर यो होटलमा बस्दाखेरि त्यति बेला चाहिँ हामी माथि होटलको छतमा गएर हेरेको थियौँ कि त्यति बेला चाहिँ यो जुन यो बाटो छ नि बनाउँदाखेरि पहिलाले भनेर हजुर बनाउँदाखेरि त्यति बेला बाटो यताबाट थियो।
हामी चाहिँ कुम्दीकोट भिजिट गरेर उहाँ माथि त्यतातिर भिजिट गरेर अब चाहिँ बाइकमा फर्किनु लाग्यो। बाटो चाहिँ अब अप्ठ्यारो छ अरे तैपनि अब फर्किनु ल। अरू चाहिँ अरू भिडियो चाहिँ तल बाटोमा गएर बनाऊँ ल। दाजु हामी कुन ठाउँमा आइयो अहिले? अहिले हामी हजुर अस्ति नै हामी दिदी र म यतातिर आउँदाखेरि ठ्याक्क मरेको ठाउँमा कुम्दीकोट जाने भनेर सोधेको ठाउँ हो कि यो। बस्ती रहेछ अहिले चाहिँ अहिले तेल बचाउन बाइकको स्टार्ट बन्द गरेको तेल बचाउनलाई। फर्निचर रहेछ होइन, फर्निचर आज बन्द रहेछ। अलिअलि पानी पर्यो। पानी होइन यो कुहिरो हो, कुहिरोको पानी। खास त हिउँ, खास भन्ने हिउँ पर्ने हो यसरी होइन। हजुर तर यहाँ कुहिरोको पानी परेको हो है। पानी बेला जाडो महिना नभएर है। यहाँ पनि पर्छ होला है तिमी त है? पर्ने हो कि अरे यहाँ त खासै पर्दैन, उता लुङ्गे काँडातिर पर्छ हिउँ भनेको। हजुर कुहिरो लाएर फर्किन लाग्यो, पानी पऱ्यो, त्यही पनि हामी हिँडिरहेछौँ। चिप्लो बाटो पानी परेको झन् पानी परेर भिजिएछ। चिप्लो बाटोमा पानी परेर भिजिएको छ, तैपनि हामी अब हिँडेको छ यसरी। रमाइलो भयो। केही हुँदैन, पानीमा भिज्नु भनेको यो सिजनको पानीमा भिज्नु नै पर्छ कहिले काहीँ, रमाइलो हुन्छ। सेफ्टी छ होइन? हजुर सही छ ल। बाटो छ हजुर त्यहाँ पिच बाटोमा आएको सजिलै छ बाटो, यस्तो त छैन तैपनि अब के हुँदैन भिजेर है म के पिज्जा अब त सजिलो हुन्छ। हामी त हिँड्यो है आउँदै गर्नु। पानीमा भिज्दै हामी अहिले खाडे खोलाभन्दा अलि माथि आउन लागिपुग्यौँ। तैपनि अब हिँड्दैछौँ, रमाइलो भइरहेको छ पानीमा भिज्दै चलाउँदै होइन। हजुर पानी खासै ठुलो परेको होइन, तर सिमसिम पानी चाहिँ अलिकति भिजाएको मात्रै हो। अब हामी चाहिँ खाडे खोला आइयो। अब माथिबाट यहाँ आउनुसम्म पुरै कपडा भिजेको जस्तो भइसक्यो। खाडे खोलामा आइयो, अब चाहिँ यहाँबाट हाइवे पक्रेर घर जानुपर्छ। सिद्धार्थ हाइवे हुँदै घर जानु पर्यो। म सडकतिर रोकिदियो रोक्ने बाई बाई।
नरोकिकन बस्छौँ है मास्क पनि लाउनु पऱ्यो नि फेरि मास्क पनि लाउनु पऱ्यो अहिले म फेरि समाउँछु त्यति बेलासम्म मास्क पुरै बिचा लाउनु पऱ्यो नि अब खाडे खोला आइयो चाहिँ हजुर खाडे खोलाबाट हामी अब घर जानु भयो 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 नि त रमाइलो हामी अस्ति गाउँमा मध्याह जान बाटो हिँडेको भाइले चाहिँ भिडियो बनाउनु पनि पछाडि बसेर घर गएर कताको कता लाएर अनि स्पाइसी नुडल्स खाएर रेस्ट गर्नुपर्छ ल हुन्छ आजको लागि चाहिँ भिडियोहरू यति नै अरू भिडियो चाहिँ अरू ठाउँमा जाँदाखेरि हालौँला बाई बाई हात छाडाइदिनु बाई बाई भयो अनि यता पछाडितिर देखाएर अहिले हामी माथि पुन्डीकोट घुमेर यता सिलारको खाडे खोलाको बाटो हुँदै अनि यता तलतिर आइयो खिचडीभन्दा अलिक तलपट्टि अहिले जस्ट बाइकमै छौँ हामी हिँड्दैछौँ अब चाहिँ घरै गएपछि भिडियो बनाउँदा अहिले चाहिँ अब बाटोमा पानी पनि अलिक बिस्तारै कम हुँदै गएछ पानी कम हुँदै गयो भने चाहिँ अलिकति स्पिड गर्नुपर्छ अनि अलिक छिटै घर पुग्ने अनि अब यो भिजेको